सर्वप्रथम परमेश्वरलाई धन्यवाद र उपस्थित हुने प्रत्येक परमेश्वरको प्रियजनहरू अनलाइन मार्फत जम्मा हुने प्रत्येकलाई मेरो अभिवादन। जय मसीह। आजको यो सुन्दर समय तपाईँ र हामीलाई यो मौका दिनुभएको छ र आजको वचन हामीले पढिसकेको छौँ र हामी यो वचनको खण्डमा जानुभन्दा म सानो प्रार्थना गर्न चाहन्छु अनि र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि र त्यहाँदेखि हामी अगाडि बढ्नेछौँ। महान जिउँदो परमेश्वर, आकाश अनि पृथ्वीको मालिक, राजाहरूको राजा, तपाईँलाई धन्यवाद र प्रभु आजको यो सुन्दर समय तपाईँले हाम्रो बिन्ती अनि प्रार्थनालाई सुन्नुभएको छ र आजको यो वचन खास गरी प्रभु तपाईँको हातमा राखेको छु उपयोग हुनको लागि प्रभु परमेश्वर हामी सबैलाई प्रभु प्रेरणा दिनुहोस्। तपाईँको वचन हाम्रो हृदयमा रहन सकेको होस्। जसरी तपाईँको दासले भन्छ, मैले तपाईँको वचन आफ्नो हृदयमा सुरक्षित गरेर राखेको छु ताकि तपाईँको विरोध पाप नगरौँ भनेर। साँच्चै नै प्रभु हामीले तपाईँको वचन सुन्ने मात्र होइन बल्कि हाम्रो हृदयमा प्रभु राख्न सकेको होस् ताकि हामी एक अर्काको लागि उपयोग हुन सकेको हौँ, एक अर्काको लागि सदुपयोग हुन सकेको होस् नि बिन्ती प्रार्थना गर्दछु। धन्यवाद प्रभु, प्रत्येकलाई तपाईँका हातमा राख्छ र विशेष गरी पवित्र आत्मा मलाई शक्ति र सामर्थ्य दिनुहोस् र सुन्नेलाई कान अनि समझ शक्ति, जसको द्वारा हामी यस वचनको द्वारा हामीलाई एक अर्कालाई उत्साहित र जागर मिल्न सकेको होस् र यस बेला महामारीको समयमा यसले हामीलाई जागृति दिन सकेको होस् र हाम्रो जीवनले अरूलाई आशिषित मिल्न हुन सकेको छ नि बिन्ती प्रार्थना गर्दै यो सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्नुहोस्। यस बिचमा ल्याउने तमाम रुकावटहरूलाई यसो नासरतको नामले दमन गर्दै प्रभु परमेश्वर प्रत्येकलाई तपाईँको आलो रगतमा लगाउँदै म आफूलाई मेरो ओठ जिब्रोलाई प्रभु तपाईँको हातमा राख्दै प्रभु परमेश्वर छड्किँदै तपाईँको आलो रगतले छड्किँदै शुद्ध पार्दै तपाईँको चरणमा राख्दै माग्छु मसी यसको उच्चारण पवित्र नामले, आमेन। हुन्छ, हामी अगाडि बढ्नेछौँ वचनको तर्फ अनि र यसरी वचनले हामीलाई सिकाउँछ। परमेश्वरको वचन सिक्नका लागि उपयोगी छन्। परमेश्वरको वचन तपाईँ र मेरो लागि होइन उपयोगी छ, सिकेको लागि सिक्नको लागि उपयोगी छ। अनि यो हामी उहाँको वचनलाई जब हामी सिक्छौँ अनि जब हामी उहाँको वचनलाई हाम्रो जीवनमा राख्छौँ अनि हामी अरूको लागि उपयोगी हुन्छौँ। येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि तपाईँ र मेरो लागि उपयोगी हुनुभयो। अब हामीले धेरै त्यस्ता दृष्टान्तहरू कथाहरू अनि र उहाँले गर्नुभएको ठुल्ठुलो काम उपक्रमहरूलाई हामीले हेर्न सक्छौँ कि उहाँले त्यो अन्धा वर्तमानी भिखारीलाई उसले आँखा दिएर एउटा उपयोगी हुनुभयो। तपाईँ र मलाई पनि यो संसारमा अनि यो अहिले तपाईँ र मलाई यो हालतमा यो समयमा राख्नु भएको छ एक अर्काको लागि उपयोग हुनको लागि, होइन, अरूको लागि सदुपयोग हुनको लागि, अरूको लागि हामी आशिषमय हुनको लागि भन्नुको अर्थात् उपयोग हामी कसरी हुने, होइन। जबसम्म हामी परमेश्वरको वचन आफ्नो हृदयमा हामी राख्दैनौँ तबसम्म हामी उपयोगी हुन सक्दैन। जसरी हामीले हेरिरहेको थियौँ दूसरा तिमोथी 3 अध्यायको 16 अनि 17लाई 16ले यसरी भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो चाहिँ सिकाउनलाई, अर्थी दिनलाई अनि र त्यसलाई सच्याउनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक छ। तपाईँ र मलाई चाहिँ परमेश्वरको वचन अरूलाई सिकाउन, अरूलाई अर्थी दिनलाई, अरूलाई सच्याउनलाई, अरूलाई चाहिँ धार्मिकतामा डोराउनुको लागि, तालिम दिनको लागि चाहिँ के हो, सदुपयोग छ, एकदम लाभदायक छ, एकदम उपयोगी छ। अनि तपाईँ र म चाहिँ यदि उपयोगी हुँदैन भने चाहिँ हाम्रो लागि अलिकति अप्ठ्यारै हुन्छ। तपाईँ र म चाहिँ अरूको लागि उपयोगी हो त अरूले चाहिँ हामीलाई इस्तेमाल गरेको होस्, तर हामी चाहिँ कतिखेर चाहिँ अरूको लागि इस्तेमाल हुन चाहँदैन। हामी के चाहन्छौँ, हाम्रो लागि मात्रै अरू इस्तेमाल भएको होस्, हाम्रो लागि मात्र भएको होस्, मेरो लागि मात्रै भएको होस्। हाम्रो थिङ्किङ र सोच यस्तो छ। तर परमेश्वरको वचनले चाहिँ हामी एक अर्काको लागि उपयोगी हुनको लागि उहाँले हामीलाई राख्नु भएको, एक अर्काको लागि सुधार्न, एक अर्काको लागि आशिषित हुन, एक अर्काको लागि सिकाउनको लागि हो। तर हामी के गर्छौँ, हामी सिक्न कम चाहन्छौँ र सिकाउन धेरै चाहन्छौँ।
सुन्न र बुझ्न त्यसलाई गर्न हामी कम चाहन्छौँ, तर हामी अरूलाई सिकाउनु धेरै चाहन्छौँ। त्यही भएर आज हामी कतिपल्ट हामी मिलेको हुँदैन, कता न कता केही न केही अलिकति अनबन चलिरहेकै हुन्छ। कतै न कतै हेर्नुहोस्, किनभने हामी सबै सिकाउने मात्रै हुन्छ, सिक्ने कोही पनि हुँदैन। त्यस कारणले हामीलाई कति कुराहरूले हामीलाई बाधा र अवरोध ल्याइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई एक अर्काको लागि उपयोगी हो बनाउनु भएको हो, तर हामी उपयोगी चाहिँ हुनु सक्दैनौँ। एक अर्काको लागि सहायताको लागि बनाएको, तर हामी एक अर्काको लागि सहायता होइन। तर हामी चाहिँ यहाँनिर के छ भने परमेश्वरको वचन चाहिँ धार्मिकताको तालिम दिनको लागि होइन, धार्मिकता होइन, उहाँको राज्यको लागि, उहाँको महिमाको लागि। तर हामी के हुन्छौँ, हामी ज्यादा अर्थी दिनलाई र सच्याउनलाई मात्रै खोज्छौँ, तर हामी सच्चिन र अर्थी लिन चाहिँ चाहँदैनौँ। दुईटा कुरा हाम्रो जीवनमा धेरै कमी छ। एउटा चाहिँ सच्चिन चाहँदैन, अर्को कुरा अर्थी लिन चाहँदैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई दुईटै कुरा सिकाउन चाहन्छ। सिकाउने मात्रै नभएर हामी सिक्ने पनि बन्नुपर्छ। जबसम्म हामी सिक्दैनौँ, अरूलाई सिकाउन सक्दैन। कुनै पनि कुरा होस्, हामी हेर्छौँ बिना गुरु बिनाको शिष्य चाहिँ हुँदैन। गुरु चाहिँ हामीलाई चाहिन्छ। अनि हामी चाहिँ कतिपल्ट सही हो, बाइबलले हामीले तपाईँ र मलाई सिकाउँछ, तर पनि बाइबल सिकाउन चाहिँ पवित्र आत्माले तपाईँ र मलाई वचन पढेपछि सिकाउँछ, तर पनि एकजना चाहिँ गाइडेड हुनुपर्छ। हामी चाहिँ के गर्छौँ भने सिकाउने मात्रै बन्न चाहन्छौँ, सिक्न चाहिँ चाहँदैनौँ। मेन प्रब्लम चाहिँ हाम्रो जीवनमा छ, हामी सिक्न चाहँदैनौँ, अरूलाई अर्थी दिन मात्रै चाहन्छौँ, अर्थी लिन चाहँदैनौँ, अरूलाई सच्याउने मात्रै कोसिस गर्छौँ। त्यही भएर हामी चाहिँ सच्चिन चाहँदैनौँ। परमेश्वरको वचनले यसरी भन्छ, तेरो भाइलाई तैँले कसरी भन्नु सक्छस् कि ल्या भाइ तेरो आँखाको तिल्का निकाल्दिनु, तेरो आँखामा चाहिँ यत्रो ठुलो घोचा अनि लौरो मुढा परेको छ भने पहिला आफ्नो मुढा निकाल, अनि भाइको कसिङ्गार सजिलोसँग निकाल्न सक्छ। हामी यो वचनले चाहिँ एकदम छुन्छ के, कतिपल्ट हामी सिक्न चाहँदैनौँ, सिकाउन मात्रै चाहन्छौँ। एउटा भनाइ छ नि नेपालीमा धेरै भनाइहरू छ, अनि मलाई भनाइ पनि भन्नु मन लाग्छ। अनि र त्यो चाहिँ भएर नै भएको कुरा हो। आफ्नो जिउमा चाहिँ हात्ती हिँड्दा पनि देख्दैन अरे, अरूको जिउमा चाहिँ जुम्रा हिँड्दा पनि देख्छन् अरे। अनि र मैले चाहिँ के भनेको होला, पहिला सानोमा चाहिँ सुन्थेँ, के भनेको होला यो मान्छेले, आफ्नो शरीरमा यत्रो हात्ती हिँड्दाखेरि नदेख्ने, अरूको जिउमा जुम्रा हिँड्ने। हात्तीले कुल्च्यो भने त मरिहाल्छ नि, जुम्रा त चलो के हुन्छ, कुल्च्यो भने पनि जे भए पनि केही हुँदैन भन्ने मेरो विचार थियो। तर आज जब वचनले हामीलाई सिकाउँछ, हामीले आफ्नो आँखामा चाहिँ यत्रो घोचा परिरहेछौँ, आफ्नो आँखामा ठुलो घोचाको छारो परिरहेको छ, अरूको आँखाको सानो कसिङ्गार चाहिँ हामीले देखिरहेछौँ। मतलब अरूको गल्तीलाई चाहिँ हामीले देखिरहेछौँ, आफ्नो गल्ती चाहिँ भएको चाहिँ त्यो चाहिँ हामी देख्नै चाहँदैनौँ, न देख्न चाहन्छौँ न सुन्न चाहन्छौँ। सुनाउँदा झट्टै रिसाइहाल्छौँ, अनि भन्दा रिसाइहाल्छौँ। अनि हामी यस्तो खालको हामी कतिपल्ट हाम्रो सामुदायिक हाम्रो विचार अनि बिम्बोहरू छ। तर परमेश्वरको वचनले चाहिँ भन्छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, र यो चाहिँ सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक छ। तपाईँ र म एक अर्कालाई हामीले सिकाउनु पनि पर्छ, सिकाउनु मात्रै नभएर हामी सिक्नु पर्छ। हामीले सिक्नुपर्छ अनि त्यसपछि हामीले सिकाउनु पर्छ। दोस्रोले भन्छ ताकि परमेश्वरको जन हरेक शुभ कर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हरेक कुरामा निपुण भएको होस्, हरेक कुरामा चाहिँ एकदम पर्फेक्ट सिकाउनलाई। भनौँ म सधैँ चोरी गर्छु अनि अरूलाई नचोर भन्नु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होला, होइन? म चोरी गर्छु, अरूको सामनेमा चोरी गर्छु, सानो कसैको के मन पर्छ ट्याक्कै उठायो लगायो, होइन? कसैको पेन मन पर्यो पेन उठायो लगाएँ, कसैको 1 रुपियाँको होस् कि 2 रुपियाँको होस् यो मन पर्यो उठाएर लगाएँ, मेरो घरमा छैन अब मलाई जरुरत छ यसकोमा थुप्रै रहेछ उठाएँ।
अनि म अरूलाई त्यही चोर्नु हुँदैन भनेर सिकाउँदा कस्तो हुन्छ तपाईहरुले सुन्नुहुन्छ होला। भोलिको दिन भन्नुहुन्छ हेर न आफू आफै चोर्छ हामीलाई को चोर देख्छ भन्नु थालिहाल्छ अनि सुन्न चाहदैन। भन्नुको अर्थात यो पहिला चाहिँ आफू चाहिँ निपुण हुनु पर्यो, शुद्ध हुनु प्योर हुनु पर्यो अनि मात्रै हामी अरूलाई भन्न सक्छौँ। अनि जुन कुरा हामीले भन्छौँ त्यो कुराको लागि चाहिँ हामी तपाईँ एकदम प्योर हुनु पर्यो, स्योर। परमेश्वरको जुन हरेक कुरामा उहाँको सुकर्म एकदम असल काम पूर्ण रूपले सुचारित भई सिद्ध हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो, ताकि हामीले अरूलाई चाहिँ सिकाउनमा चाहिँ हामी लाभदायक हुन्छौँ। मैले भनिहालेँ हामी चाहिँ के गर्छौँ, हामी आफू चाहिँ आफ्नो वचन चाहिँ सुन्न चाहदैनौँ। परमेश्वरको वचन इब्रानियोमा हामीले पाउँछौँ, इब्रानियोको किताबमा हामी पाउँछौँ परमेश्वरको वचन दोधारी तलवार हो, काट्ने मान्छेले काट्ने अनि दुवैजनालाई हैन सुन्ने अनि सुनाउने दुवैजनालाई नै काट्छ अनि र गाँठ गाँठ अनि गुर्दा गुर्दा अनि र एक एकलाई छिया छिया पार्छ। भनेपछि परमेश्वरको वचन केवल अरूलाई मात्रै काट्छ त हैन नि। दोधारी तलवार लाग्ने यसरी उचाल्दा आफूलाई पनि टाउकोमा लाग्छ, अरूलाई पनि झर्दा अरूलाई पनि लाग्छ। अनि र कतिपल्ट हामी चाहिँ माथि चाहिँ आफूले बाडा लगाइरहेको छ अनि र अरूकोलाई मात्रै काट्ने हामीले कोसिस गर्छौँ। वचन चाहिँ त्यसरी हामीले प्रयोग गर्ने गर्छौँ। हामी सिक्न चाहदैनौँ, सिकाउन चाहन्छौँ। हामी सबैभन्दा महान हुन चाहन्छौँ। आज हामी प्रब्लम चाहिँ यसैमा छ, अरू कुनैमा छैन। हामी सबैभन्दा ठुलै बन्न चाहन्छौँ। तर वचनले चाहिँ एकदम क्लियरसँगले येशू मसीहले भन्छ यदि कसैलाई अधिकारी बन्नु छ भने त्यसले पहिला दास बनोस्, दास भएर तालिम लियोस् भन्नु खोजेको छ। तालिम उसले दासको बुझ्नलाई चाहिँ आफूले दासको रूप धारण गर्नुभयो। उहाँले मात्र भन्नु भएन, उहाँले चाहिँ आफूले हामीले हेर्छौँ फिलिपियो 2 अध्याय अनि यसको 6, 7, 8 यता तल हेऱ्यो भने उहाँले चाहिँ मन परमेश्वर भएर पनि उहाँ अधिकार सबै आफ्नो कुरोमा भएर पनि त्यो अधिकारलाई चाहिँ के गरे सरेन्डर गरेर आफूलाई चाहिँ दासको स्वरूपमा धारण गर्नुभयो, ताकि उहाँले सिकाउनु मात्रै नभएर भन्नु मात्रै नभएर उहाँले चाहिँ प्र्याक्टिकल गरेर देखाउनु भयो। आज तपाईँ र म चाहिँ के गर्छौँ, प्र्याक्टिकल चाहिँ जिरो छ है, प्र्याक्टिकल जिरो छ तर हामी सिकाउनुमा चाहिँ गिन्ती नै छैन। हामी सबै टिचर र हामी सबै अनि र सिकाउने मात्रै हुन चाहन्छौँ। परमेश्वरको शिक्षाले हाम्रा जीवनको बाटोलाई डोर्याउँछन् है। नलेख्नु पर्ने न चाहिँ भएन छ, मैले गरेको थिएँ त्यसमा सेभ भएन छ। यसाया 48 को 17 अनि 18 पदलाई हामीले हेर्न सक्छौँ। यहाँनिर के भन्छ भने परमेश्वर परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ। तेरा भलाइको निम्ति तँलाई सिकाउने छ, जसले त जानुपर्ने बाटो तँलाई डोर्याउने छ। परमेश्वरको वचनले तपाईँ र मलाई के गर्छ भने सिकाउनुहुन्छ, उपयोगी बनाउन चाहनुहुन्छ। आजको विषय हामीले हेरौँ भने उपयोगी, तपाईँ र मलाई चाहिँ उहाँले सधैँ उपयोगी बनाउन चाहनुहुन्छ है। अरूको लागि सजिलो बनाइदिनु चाहनुहुन्छ। तर हामी चाहिँ सजिलो चाहिँ एक चिजमा बन्न सक्छौँ, बनिरहेको छौँ, त्यो चाहिँ शिक्षा दिनुमा, तालिम दिनुमा, अडाउनुमा, खटाउनुमा, तर आफू गर्नुमा चाहिँ होइन। तर परमेश्वरको वचनले चाहिँ के हुन्छ, तालिम दिनलाई, सिकाउनलाई, जसले हामीलाई चाहिँ कुन चाहिँ बाटोबाट अनि कसरी सिकाउनु पर्ने त्यो कुराहरूको तालिम चाहिँ परमेश्वरको वचनले हामीलाई दिन्छ है। अनि हामीले पहिला आफ्नो जान्नेहरूसँग अनि ठुलोहरूसँग परमेश्वरको वचनको ज्ञान राख्नेहरू सेवकहरूसँग सुन्नुपर्छ र हामी उहाँको अधीनतामा उहाँको उसमा चाहिँ हामीले बसेर सिक्नुपर्छ। अनि जहिले पनि हामीले शिक्षकको तल नि स्टुडेन्टहरू अनि उहाँको विद्यार्थीहरू चाहिँ तल नम्र र दिन भएर नै सिकेको पाउँछौँ। टिचर भन्दा बढी ज्यादा बाटो भएर जान्नेहरू चाहिँ एउटा भनाइ छ नेपालीमा, भनाइहरू धेरै छ है, मसँग धेरै भनाइहरू छ।
लाटो लड्छ 1 बल्ड्याङ अनि र बाठो लड्छ 3 बल्ड्याङ भनेको चाहिँ लाटो चाहिँ एकैपल्ट लड्छ अनि बाठो चाहिँ पटक पटक लडिरहेको हुन्छ। अनि र टिचर भन्दा पनि विद्यार्थी नै अगाडि बढेपछि त उ त लड्छ। त्यही भएर असल हुन्छ हामी कसैको अधीनमा कसैको उसमा भएर हामीले परमेश्वरको वचनहरूलाई तालिम लिन सिक्न, अनि हामी जब सिक्न योग्य सिकिसक्छौँ अनि सिकाउने योग्य हुन्छौँ अनि हामीले सिकाउँदा असल हुन्छ। तर परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सिकाएको जस्तो हामी हुन चाहँदैनौँ। हामी चाहिँ सधैँ शिक्षक नै बन्न चाहन्छौँ अनि र सिकाउने मात्रै बनाउन चाहन्छौँ। त्यही भएर हामीलाई अलिकति समस्या हुन्छ। यदि तेरो यहाँले भन्छ यदि तैँले तेरा आज्ञाहरू ध्यानसित पालन गरेस् पो भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता चाहिँ समुद्रको छालहरू झैँ हुने थियो। कारण के भन्दैछ परमेश्वरको वचनले सुन्नुहोस् है त। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छालहरू झैँ हुने थियो। आज हामी चाहिँ के गर्छौँ? ध्यानसित सुन्दैनौँ, पालन गर्नमा हामी चुकिरहेको हुन्छौँ अनि तपाईँ र मेरो शान्ति चाहिँ गुमिरहेको हुन्छ। अनि र पत्रसको पहिलाको 8 पदले भने जस्तै कि तपाईँ र मेरो विरोधी चाहिँ एकदम चलाक छ, शेर जस्तै धाड्ने हुन्छ अनि कतिखेर कसलाई कमजोर पाउँछ त्यसलाई गाँजिहाल्छ। अनि र जब गाँजेपछि त त्यहाँनिर फाटो हुनु सुरु भइहाल्छ। जब तपाईँ र म परमेश्वरको वचनबाट अलिकति हट्छौँ नि परमेश्वरको उबाट अनि र हामी आफ्नो मनमा अलिकति अर्कैतिर गर्छौँ नि त्यतिखेर शैतानले गाँज्न थालिहाल्छ। हामीले हेर्यौँ भने येशू मसीहको चेलाहरू 12 जना, जब 12 जनामा चाहिँ एकजना चाहिँ हामी चिन्छौँ जसले येशू ख्रीष्टलाई पक्रायो, यहुदा इस्करियोती। जबसम्म परमेश्वरसँग येशूसँग सँगसँगै हिँडे तिनी बहुत राम्रो काम गर्दै गयो अनि उसले बिचमा चोरी पनि गर्थ्यो र पनि परमेश्वरले त्यो चोरी गरेकोलाई छोडेर उसलाई नै ट्रेजरर बनायो, पैसा राख्ने बनायो। त्यति मात्रै नभएर उसलाई सबै कुरो जिम्मेवार दियो, के गर्ने कसो गर्ने हैन, सबै अब ट्रेजरर सबै कुरो दियो। तर पनि ठिकै थियो, जबसम्म परमेश्वरसँग थियो त्यो चलिरहेको थियो। जब परमेश्वरबाट एक्लै हुनु शैतानले उसलाई गाँच्यो भनेर हामी पाउँछौँ। अनि जब उसलाई रोटी डुबाएर हैन चोबेर उसको हातमा दिन्छ, जब उसले खान्छ अनि उसलाई चाहिँ शैतानले गाँच्यो भनेर पाइरहेछ। त्यो भन्दा पहिला के गर्यो? ऊ चाहिँ एक्लै सेपरेट भएर पुजारीहरूसँग कुरा गर्न थाल्यो। म येशूलाई पक्रायो भने तिमीले मलाई कति चाँदीको सिक्का दिन्छौ? तर तपाईँ भन्नुको मतलब चाहिँ यो हो, हामी जब एकान्तमा हुन्छौँ, जब हामी लापरवाही हुन्छौँ त्यतिखेर नै उसले गाँजिहाल्छ। किनभने तपाईँ र मेरो विरोधी सधैँ चलाक छ है, कसलाई भेटौँ अनि कसलाई फाडौँ भनेर उसले त्यही ताकमा हेरिरहेको हुन्छ। त्यही भएर यदि उहाँको वचन ज्ञान चाहिँ ध्यानसित पालन गर्यो भने तपाईँ र मेरो शान्ति नदी झैँ हुनेछ र उहाँको धार्मिकता चाहिँ समुद्रको छाल झैँ हुने थियो। तर तपाईँ र म त्यो चिजलाई हामीले ध्यान दिँदैनौँ। पुरानो अगर हामीले इतिहासमा हेर्यौँ भने मोसाले इजरायलीहरूलाई मिस्र देशबाट कनान देश लाँदै थियो। त्यो बाइबल विद्वानहरूले भन्छ त्यो सिर्फ 40 दिनको बाटो थियो। तर त्यो बिचमा परमेश्वरले उनीहरूलाई 40 साल पुरानको कारण के थियो भने आफ्नो लिडरमाथि उनीहरू वफादार थिएन। सबैभन्दा पहिला कुरो उनीहरूलाई अलिकति के पनि पर्थ्यो, उनीहरू लडाइँ गर्नमा उल्झिनुमा अनि साथै उसको नानाभाती भन्नुमा कुरा गर्नुमा पछि रहन्थेन। सुन्नुहोस् है, वचनले चाहिँ कसरी हामीलाई सिकाउँछ। जब जब उनीहरू मरुभूमिबाट गयो उनीहरूलाई केही कुरोको खाँचो हुनु दिएन। परमेश्वरले आफ्नो दास मोसाको द्वारा सबै कुरा उनीहरूको भोको पुरा गरे, त्यो गर्यो। तर उनीहरूलाई जहिले जहिले भोको लाग्थ्यो त्यतिखेर नै
परमेश्वरको दास अनि परमेश्वरलाई सँग उनीहरू विरोधी भएर खडा हुन्थे, बगावत गर्न थाल्थे। हामी त्यही ठाउँमा पहिलेकै ठाउँमा सुकेको रोटी, लसुन, प्याज के खाएकोहरू स्मरण गर्यो। अनि तिमीहरूले चाहिँ मलाई यस्तो ठाउँमा उजाड स्थानमा न पानी छ, पानी त ढुक्कले उहाँ त केही नभए पनि नुनसँग पानी मात्रै ढक्क खानुपर्छ, यहाँ त पानी पनि छैन भनेर निन्दा गरेको हामी पाउँछौँ। भोक लाग्यो, रोटीको स्मरण गर्दै गरेको पछाडि पहिला गरेको कुराहरू, पहिला खाएको कुराहरू स्मरण गरिराखेको। अनि उनीहरूले जति जति परमेश्वरको दाससँग उनीहरू विरोध गर्यो, उनीहरूको आशिष, उनीहरूले पाउनुपर्ने कुराहरू तिनीहरूबाट झन् टाढो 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 हुँदै गयो। सानो नजिकै भेटाउने झन् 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 फराकिलो हुँदै गयो। 40 दिन 40 सालमा परिवर्तित भयो र उनीहरू जो मिश्राबाट निक्लेकाहरू उनीहरू बाटैमा सकियो। उनीहरूको पिँढी जो 20 वर्षदेखि तलको पिँढीहरू मात्रै जानु पाए। त्यहाँनिर हामी 2 जना मात्रै पाउँछौँ। जहिले जहिले हामी यो कुरा गऱ्यो भने 2 जना चाहिँ एकदम पाएको देख्छौँ। कालेब र यहोशू बाहेक अरू कुनै पनि जानु पाउँदैन। 20 वर्षदेखि माथिको थियो। इभन उनीहरूले गर्दा, उनीहरूको समूहले गर्दा परमेश्वरको दासलाई पनि यति साह्रो रिस उठ्यो, उसले पनि परमेश्वरको रिसको झोकमा, आदेशमा आएर, रिसमा आएर आफू पनि जानु नपाएको हामी पाउँछौँ। बुझ्नुभयो नि? यति साह्रो उनीहरूले टर्चर गर्यो, यति साह्रै उनीहरूलाई प्रेरणा गर्यो उसलाई। ऊ रिसको झोकमा जुन कुरा उसले भन्नुपर्ने थियो, गर्नुपर्ने थियो, त्योभन्दा ज्यादा गरेको कारण परमेश्वर उसँग रिसाउँछ। अनि परमेश्वरले भन्छ, त ऊ पहाडमा जा, त्यहाँबाट त हेर, तर त्यो ठाउँमा त जाने छैनस्। तैँले अब त चाहिँ यहीँनिर सकिन्छस्। तेरो आफ्नो जिम्मा कसलाई दे? यहोशूलाई दे। मेरो प्रिय, हामी कतिपल्ट बाठो मात्रै हुन चाहन्छौँ, सिक्न चाहँदैनौँ। हामी शिक्षा दिनुमा चाहिँ अगाडि हुन्छौँ, चाहँदैनौँ। यस सानो कुराहरूले तपाईँ र मैले पाउने समुद्रको जस्तै है नदी झैँ आशिष पाउनेहरूलाई हामीले रोकिरहेको हुन्छौँ, थुनिरहेको हुन्छौँ। अनि उहाँको धार्मिकता तपाईँ र मलाई समुद्रको छाल जस्तै पर्ने कुराहरूलाई हामीले बारा लगाइरहेको हुन्छौँ। तपाईँ र मेरो कामले, तपाईँ र मेरो बोलीले, तपाईँ र मेरो सोच र दिमागले। त्यही भएर हामी नम्र र दिन भएर आउनुपर्छ, ताकि हामी परमेश्वरको नजिक अझै आउन सकौँ। अझै आज हामी हेर्नेछौँ परमेश्वरको वचन कुन कुन कुराको लागि उपयोगी छ, हैन? तिमोथी 3:16ले भन्छ है, 3:16ले भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको छ, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक। अघि नै हामीले यो हेरिसकेछौँ, फेरि पनि मैले यसलाई रिपिट गरेको कारण यो हो। यहाँनिर हामी पाउँछौँ 3 चिज हामी एकदम फलो गर्छौँ, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई एकदम हामीले फलो गर्छौँ। यहाँनिर हामीले सिकाउनको जग्गामा सिक्नलाई, अर्थी दिनलाई, अर्थी लिनलाई हामी चाहँदैनौँ। सिक्नलाई, अर्थी लिनलाई, सच्चिनुलाई 3 चिज हामी चाहिँ मिस्टेक गरिरहेको हुन्छ जहिले पनि। तपाईँ र मलाई ऐनाको सामने जाँदाखेरि नि हामी कस्तो छौँ हामीलाई थाहा हुन्छ। तब जब तपाईँ र मलाई भन्नुको मतलब अर्थात् यो बाइबल चाहिँ नि तपाईँ र मेरो लागि ऐना हो। तपाईँ जसलाई पढ्नुहुन्छ नि, तपाईँको रूप वरण, तपाईँ कतातिर ढल्किनु भएको छ, कता हिँड्नु हुँदैछ, यसले तपाईँलाई सच्याउँछ। यो चिज हामीले छोडिरहेको हुन्छ। सच्चिन चाहँदैन, सिक्न चाहँदैन, अर्थी लिन चाहँदैन। तर हामी चाहिँ के गर्नुपर्छ? यसलाई सिक्नु पर्यो, अनि सिकाउनु पर्यो, अनि अर्थी लिनु पर्यो, अनि अर्थी दिनु पर्यो, अनि त्यहाँदेखि सच्चिनु पर्यो, आफूलाई सच्याउनु पर्यो, अनि त्यहाँदेखि अरूलाई सच्याउनु पर्यो। आफू पनि पहिला सच्याएन भने अरूलाई हामी सच्याउन उपयोगी हुँदैन। तपाईँ र म चाहिँ अरूको लागि उपयोगी हुनुपर्छ।
अरूको लागिलाई चाहिँ जरुरतमन्दहरूलाई त दिने है, दिन पैसाले मात्रै होइन, आर्थिकले मात्रै होइन, सहयोग दिन, काममा हात बटाउन, उसको लागि के चाहिँ तपाईले गर्न सक्नुहुन्छ? सहयोगी बन्न है, सहयोगी बन्न। श्रीमानको श्रीमती सहयोगी, श्रीमतीको श्रीमान एक अर्काका लागि सहयोग गर्ने सहयोगी। पवित्र आत्मा तपाईँ र मेरो लागि सहयोगी, पवित्र आत्माले तपाईँ र मलाई चलाउँछ। त्यसरी नै हामी चाहिँ सहयोगी बन्नुपर्छ। अनि पहिला चाहिँ हामीले के गर्नु पर्ने? सिक्नलाई सिक्नु पर्यो, अनि त्यहाँदेखि अर्थी लिनु पर्यो, अनि त्यहाँदेखि सच्चिनु पर्यो, अनि चाहिँ हामी अरूको लागि उपयोगी हुन्छौँ। यदि हामी यो चिज गर्दैनौँ भने हामी उपयोगी हुन सक्दैनौँ, अनि धार्मिकताको तालिम लिनमा पनि हामीले सहयोगी हुन सक्दैनौँ। हामी धार्मिकताको तालिम दिनलाई चाहिँ एकदम सिकाउन र सिकाउन अर्थी दिन एकदम तयार पर्छौँ, तर कतिपल्ट हामीले धार्मिकताको कुराहरूमा आफै नै पछाडि भइरहेको हुन्छ। त्यही भएर हामीले सिक्न एकदम अनिवार्य छ। मण्डलीमा सिक्नुपर्ने शिक्षाहरू आफैलाई पनि सिक्नुपर्छ, आफैले पनि सिक्नुपर्छ है। मण्डलीमा सिकाउने शिक्षकहरूले आफैलाई पनि सिक्नुपर्छ, आफैले पनि सिक्नुपर्छ। यदि म सिक्दिनँ, सिकाउँछु मात्रै छ भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। रोमियो 2:21 भन्छ, तल पढ्नु होला। मेरो यहाँनिर छलियो, तपाईँले कसैले यदि उ गरेर खोलिदिनु होला। मेरो यो रेकर्ड उ भएकोले गर्दा म छलिरहेको छु, यसलाई तपाईँले पढिदिनु होला। सरी, कसैले निकाल्नु भएको छ या त यो स्क्रिनबाट नै पढिदिनु होला, मेरो यो देखिएन। रोमियो 2:21 मण्डलीमा सिकाउने शिक्षाहरूले आफैलाई पनि किन सिकाउन पर्छ? यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी अलिकति छेल्ले छ, जब तिमी चोरी होला, चोरी विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्छौ? ठिकै छ ल। धन्यवाद सिस्टर पूर्णिमा, अनि तपाईँलाई धन्यवाद होस्। यहाँले भन्छ जसरी जब तिमीहरू अरूलाई सिकाउँछौ, के तिमी आफै पनि सिक्न चाहँदैनौ? जब तिमीहरू चोरीको विरोधमा प्रचार गर्छौ, के तिमीहरू आफै चोरी गर्छौ? यहाँनिर हामी कतिपल्ट यस्तै हुन्छ, अरूलाई चाहिँ हामीले यस्तो भनिरहेछ त्यस्तो भनिरहेछ, तर हामीले त्यही चिज नै हामीले गरिरहेको हुन्छ। मण्डलीमा हामीले सिक्नुपर्छ, मण्डलीसँग हामी रहनुपर्छ र अरूलाई जस्तो भनेछौँ नि त्यस्तै आफू पहिला स्वयं हुनुपर्छ। त्यस्तै सिकाउँदै गरेको कुराहरू चाहिँ पहिला आफूमा हुनुपर्छ। यदि हामी आफूमा हुँदैन, अरूलाई भन्छ ल है बच्चनले त्यस्तो भनेछ है। एउटा मेरो साथीले के जोक भन्दै थियो, अनि उनीहरू प्रचारकहरू अब हुन्छ नि है, अब प्रचारकहरू हामी सबै कहिले कहिले भेट हुँदाखेरि साथीहरूमा एक अर्कामा हामीले जोक गर्दै थियो। अनि जोक चाहिँ यस्तै मसी भाइहरू भाइ भाइमै थियो। उनीहरू कतै जाँदाखेरि बाटोमा एउटासँग चाहिँ आफू पैसा खर्च नगर्ने एकदम कन्जुस रहेछ, अनि एउटा चाहिँ आफ्नो लागि मात्रै गर्ने, ऊ पनि स्वार्थी ऊ पनि स्वार्थी। अनि केही किनेर खाएर चना खाँदै रहेछ, अनि चना खाँदै रहेछ। अनि अर्को साथीले चाहिँ किन्नु नसक्ने, उसलाई पनि खानु मन परेछ, अनि उसले वचनबाट भनेछ है दिनुलाई। अब होइन कति लेखेको छ है वचनहरूले, दिनु आफ्नो पडोसीसँग आफूसँगै जस्तै प्रेम गर्नुपर्छ। अनि त्यहाँदेखि उसले बुझिहाल्यो उसले के भन्नु खोजेको, उसले चाहिँ अब माग्दैछ भनेर। अनि उसले फेरि भनेछ त अर्काको चिजमा लालच नगर। बुझ्नुभयो? प्रेमको बारेमा सिकाइरहेछ। प्रेम गरे भने त दिनु पर्यो नि त। पडोसीलाई आफू जस्तै प्रेम गरेपछि त अब उसलाई दिनु पर्यो। अनि उसले चाहिँ दिनु चाहेन, उसले पनि ठ्याक्कै वचन निकालेछ, तैँले पढेको छैनस्, परमेश्वरले वचनले भन्छ है अर्काको चिजमा चाहिँ लालच नगर्नु।
अनि यहाँ कतिपल्ट हामी यस्तो भइरहेको हामी अरूलाई वचनले मजाले सठिक कुरा त भन्छौँ तर आफू चाहिँ त्यहाँ चुकिरहेको हुन्छ आफू त्यसैमा लडिरहेको हुन्छ अरूलाई नगर भनिरहेको हुन्छौँ आफू त्यही चिज चाहिँ गरिरहेको हुन्छ अनि कसरी मिल्छ भन्नु त कसरी मिल्छ हामी मिल्नको लागि चाहिँ हामीले वचनलाई फलो गर्नु पर्यो वचनको हामीले लिनु पर्यो र आफूभन्दा माथिको आफूभन्दा जो पनि छ उसको सँग हामीले इमानदार साथ लिनुपर्छ आज हामीले अस्ति हामी अफिसमा हामी कुरा गर्दै थियौँ पास्टर बाबु डिएससँग अनि डिएसले भन्नुहुँदै थियो अहिले चाहिँ यतिखेर चाहिँ येशू मसीह आयो भने हाम्रो कलिसियाहरू के हुन्छ होला भनेर भने अनि त्यहाँदेखि उसले फेरि एउटा उदाहरण भन्नुभयो मैले केनियामा एउटा भर्खरै भएको इन्सिडेन्ट मुभी बनाएको थियो अनि त्यसलाई मैले ध्यान दिएँ 2 जना व्यक्ति विश्वासीहरू प्रचार गर्दै गरेको अनि र 6 जना उग्रवादीले उनलाई पक्रिन्छ है त्यो बन्दुकधारीले पक्रिन्छ अनि र अरू चाहिँ 4 जना चाहिँ उतातिर बस्छ अनि 2 जना बन्दुकधारी चाहिँ 2 जना मान्छेलाई लिएर घोडा टेकाउँछ अनि सुट गर्छ कालो मुखमा लगाएर सुट गर्न चाहन्छ अनि र सुट गर्नुलाई घोडा टेकाएको हुन्छ घोडा निल डाउन गरेको हुन्छ अनि उनीहरूलाई सुट गर्नलाई तयार गरेको हुन्छ यदि तैँले येशूलाई छोडिस् भने म त जान दिन्छु यदि अहिले तैँले येशूलाई छोड्दैनस् भने म तँलाई मारिदिन्छु अनि एकजनाले के गर्छ म अहिले नै येशू मसीहलाई त्याग्न चाहन्छु अब भनाइ गर्छ नि जान बचे त लाखौँ पाए हैन एउटा उदाहरण यस्तो खालको छ जान बाँचे त लाखौँ पाए उसले भन्यो होला भन्नु खोज्यो होला म यहाँबाट बाँच्यो भने पछि गएर क्षमा मागिहाल्छु फेरि पछि प्रभुलाई के अरे प्रभुलाई ग्रहण गरिहाल्छु प्रभुसँग क्षमा माग्छु फेरि गरिराख्छु भन्नेलाई उसले भन्यो होला म अहिले नै येशू मसीहलाई त्याग्न चाहन्छु छोडिदियो जा अर्कोले भन्छ उसले गीत गाउनु थाले उसले चाहिँ के गीत गाउनु थाले आई हेभ डिसाइडेड टु फलो जिजस येशूको पछि म हिँड्न लागि फर्कदिन दुईटै जनाले त्यसो भन्ने बित्तिकै उनीहरूले सुन्ने बित्तिकै दुईटैले सुट गरिदिन्छ अनि दुईटैले सुट गर्छ टङ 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 गोली हान्छ तर उसलाई गोलीले केही पनि छुँदैन उसको गोलीको उहरू चाहिँ कभरहरू गोलीहरू चाहिँ त उसको घोडा टेकेको नेरी खसेछ तर उसलाई एउटा पनि छल्नी भएको छैन भन्नुको अर्थात् परमेश्वर यतिखेर यस्तै खालको भयो भने उहाँले भन्नुहुँदै थियो यस्तै खालको कसैले भनेर बन्दुक तेर्साएर घोडा टेकायो भने हामी सबै विश्वासीलाई त्यतिखेर थाहा हुन्छ को चाहिँ सच्चा मसीह हो को चाहिँ असल प्रभुको दास दासी हो वचनमा लेख्छ प्रभुको लागि जसले आफ्नो प्राण दिन्छ या अरूको लागि प्राण दिन्छ त्यसले आफ्नो प्राण बचाउनेछ जसले आफ्नो प्राणलाई बचाउनेछ त्यसले हानि हुन्छ अनि उहाँले आखिरीमा यो कन्क्लुजन गर्नुभयो अनि जो मान्छे त्यहाँबाट छोडेर गएको नि भाग्दै जाँदै थियो नि अरू ग्रुपले भन्यो ए तैँले येशूलाई इन्कार गरिस् ल जा भनेर जानु पठायो जाँदै गर्दाखेरि बात पछाडिबाट त्यो 4 जनाले सुट गरेर मारिदिए बुझ्नुभयो तर जसले गोली 2 जनाले गोली चलाउँदै थियो उसलाई गोली लागेन उनीहरूले नै घोडा टेक्यो हामीलाई माफ गर्नुहोस् अनि उनीहरूले पनि प्रभुलाई पायो तपाईँ र मेरो आज यतिखेर यस्तै खालको घटना भयो भने हामी परिपक्व विश्वासी तब थाहा हुन्छ आज हामी लकडाउनको समयमा छौँ तपाईँ र म एउटै चर्चको मेम्बर हुँ आज कति विश्वासीहरू यस सङ्गतिलाई छोडेर अरू सङ्गतिमा उनीहरू जोडिरहेको छ अनि यो कुराले चाहिँ यो जारी हुन्छ हामी आफ्नो चर्चमाथिसँग चर्चको मान्छेहरूसँग हामी कति विश्वास योग्य छौँ भनेर म यो पनि त्यो साथमा जोड्न चाहन्छु चाहे कुनै पनि होस् चाहे मसीहलाई होस् चाहे मसीहको लोक होस् जुन हामीसँग छौँ हामी अरूलाई शिक्षा दिनुमा असल हुन्छ नि तर जोडेर बस्नु असल लाग्दैन र सुन्न अच्छा लाग्दैन आफ्नो प्रति वफादार यदि सानो कुरामा हामी इमानदारी छैनौँ भने ठुल्ठुलो कुराहरूमा प्राण दिने समयमा हामी कहिले पनि वफादार हुन सक्दैनौँ
यदि आज यो सङ्गति नचलेको भए, अपोस्टल मेथोडिस्ट नेपाली कङ्ग्रिगेसनले यो सङ्गति नचलाएको भए उहाँहरू अरूसँग सङ्गति गर्नु स्वाभाविक हो, किनभने छैन। मलाई त भन्थ्यो नि, अब हाम्रो डिएस साहबले भन्नुहुँदै थियो, हामीले 3वटा कङ्ग्रिगेसनको त भिडियो पठाएर चाहिँ त्यही हेर, तैँले छुट्टो गर्नु के जरुरत छ भने। होइन, म त्यसलाई पछि पनि हेर्नुहोस्, तपाईँको त भिडियो रेकर्डेड है, कतिखेर पनि हेर्दा हुन्छ। तर यो चाहिँ हामी के हो, लाइफ हो, जस्तो हामीले वहाँ चर्चमा गरे जस्तै हो। अनि म पहिला यो गर्छु या त्यो बिहानै, त्यही भएर हामीलाई यो टाइम सार्नु लाग्यो। त्यो बेलासम्म चाहिँ उहाँको हेरेर अहिले चाहिँ यो हाम्रो साथमा सङ्गति गर्ने। अनि मैले यो बन्द गर्दिनँ, म यो चलाउँछु। उहाँ मसँग एकदम रिसाउनु भयो, तँ त्यसो गर्छस् भने त आफै छुट्याएर बस भनेर पनि सम्म भने। मैले भने यदि तपाईँले त्यो गरिदिनुहुन्छ र बिसपले गरिदिन्छ भने त्यो पनि ओके छ, म त भनिदिएँ। किनभने म परमेश्वरप्रति वफादार छु भने है, परमेश्वरप्रति म इमान्दारी छु भने, आफ्नो कलिसियाप्रति म इमान्दार छु भने अरू कुरामा म इमान्दारी हुन सक्छु। यदि म इमान्दारी छुइनँ भने है अरूलाई पनि म इमान्दारीको कुराहरू म पाठ सिकाउन सक्दिनँ। त्यही भएर यो कुरा एकदमै हामी मण्डलीमा अरूलाई शिक्षा दिने कुराहरूमा आफैलाई पनि त्यो शिक्षा लिन सकेन भने अरूलाई मात्रै दिन चाहिँ यो चाहिँ राम्रो होइन। त्यही भएर हामीले शिक्षा लिनु पनि पर्छ र सिकेर अरूलाई दिनु पनि पर्छ। चौथो कुरा छ, तपाईँ कसरी परमेश्वरको मित्र बन्नु सक्नुहुन्छ, सहयोगी मित्र बन्नु सक्नुहुन्छ। येशूले भन्नुभयो, मैले तिमीहरूलाई मित्र भनेको छु। यूहन्ना 15:15 यहाँ यसरी लेखिएको छ। यहाँनिर मैले चित्रहरू पनि लगाइरहेको छु, सायद तपाईँहरूले देख्नुहुँदैछ। हामीले अरूको लागि सहयोगी मित्र कसरी बन्न सकिन्छ। तपाईँको काममा मित्र होला, तपाईँ बसेको बिल्डिङमा मित्र होला, तपाईँ हिँड्दै गरेको बाटोमा, गाडीमा, बसमा मित्र होला। कसरी चाहिँ तपाईँ सहयोगी है मित्र बन्न सक्नुहुन्छ। यदि तपाईँ र म मित्र बन्छौँ भने हामीलाई मित्रको कुराहरू हामीलाई थाहा हुन्छ। यदि प्रभु येशू मसीह तपाईँको मित्र हो भने मित्रको कुरा चाहिँ गहिरो र गुप्त कुराहरू सिकिन्छ। येशूले यसरी भन्दछ यूहन्ना 15:15 अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनभने त्यसका मालिकले के गर्छ नोकरले जान्दैन, तर म तिमीहरूलाई मित्र भन्ने छु, किनकि जो मैले मेरो पिताबाट सुनेको मैले ती सबै सुने तिमीहरूलाई जताइदिएको छु। मैले आफ्नो पिताबाट जो कुरा सुने त्यो चाहिँ मैले तिमीहरूलाई भनिसकेको छु। उहाँको कुराहरू कुनै पनि मैले गुप्तमा राखेको छैन, गुप्तचारमा राखेको छैन, सबै तिमीहरूलाई प्रकट गरिसकेको छु। यो संसारमा आएँ, म जन्मेँ, अनि तिमीहरूलाई जो जो गर्नुपर्ने त्यो कुराहरू मैले सिकाइरहेको छु। यदि तपाईँ र म येशूको मित्र, यदि तपाईँ र म आफ्नो पडोसीको मित्र छौँ भने तपाईँको भित्री कुराहरू उनले जान्न सक्नुहुन्छ र तपाईँ चाहिँ अरूको लागि सहयोगी उपयोगी हुनु पर्यो, होइन? उपयोगी हुनु पर्यो। तपाईँ अरूको लागि चाहिँ उपयोगी हुनु पर्यो। आज कोही अस्ति मलाई भर्खर मेसेज आइरहेको थियो, हाम्रो हिन्दी चर्चको बहिनी हो, अनि मैले गएर उहाँ पनि देशसँग पनि कुरा गरेँ। देश साहब मलाई यस्तो यस्तो मेसेज आइरहेको छ, अनि उसले मलाई मेसेजबाट थ्रु गरेछ, साहब मसँग खानालाई रासनहरू छैन, केही गरिदिनुहोस् न भनेर मलाई आयो। अनि उहाँले भन्यो भोलि सोमबार हेरौँला भन्यो। ठिकै छ, अब उसको कुरा नमान्नु पनि राम्रो होइन। ठिकै छ देश साहब भन्यो, अनि मैले चुप्प लाग्यो, केही भनेन। आज कति यस्तो समयमा यस्तो लकडाउनमा काम नभएकोले कतिको घर किराया दिने पैसा छैन। तपाईँ र मलाई सायदै कतिलाई त अब फुल पाइरहेको छ, कतिलाई हाफ पाइरहेको छ, तर पाइ त रहेको छ नि, भोकै हुनुहुन्न, त्यत्तिकै बस्नु भएको छैन। आज यस्तो यस्तो मान्छेहरू छ जसलाई काम पाएको छैन, काम खोज्दा खोज्दै कामै छैन, कामै पाएको छैन। अनि कति चाहिँ यस्तो छ उनीहरूलाई किराया दिएको छैन, यति महिना भइसक्यो, आज 5वाँ महिना चलिरहेको छ, 5 महिना भइसक्यो, किराया दिएको छैन, खानलाई छैन। यदि तपाईँ र म सहयोगी उपयोगी अरूको लागि हो भने उनीहरू चाहिँ भोकै बस्दा तपाईँ र म उपयोग भएको के काम भयो?
के फाइदा भयो? तपाईँ र मलाई उपयोगी परमेश्वरले बनाउनु भयो, के काम भयो भन्नु त? के फाइदा छ? केही फाइदा छैन नि। तपाईँ दिनेलाई मात्रै दिनुहुन्छ भने त्यो त अन्य जातिहरूले पनि गरिरहेको छ नि। माया गर्नेलाई मात्रै माया गर्नुहुन्छ, त्यो त अन्य जातिहरूले पनि गरिरहेकै छ नि त। अन्य विश्वासीहरूले, अन्य जाति भन्न सक्दिनँ, अन्य जाति तपाईँ म पनि अन्य जाति हो, हामी अन्य जातिबाट बोलाइएको। अविश्वासीहरूले पनि त्यस्तो त गरिरहेछ नि त। माया गर्नेलाई त माया गरेछ, दिनेलाई दिइरहेको छ, पालोको पैँचो गरिरहेको छ। तर तपाईँ र म एउटा विश्वासी, येशूकोलाई पछ्याउने, येशूलाई बोकेर हिँड्ने व्यक्ति र त्यसमा उसमा हामीमा केही फरक छैन भने त अलिकति अप्ठ्यारै होला है। शिक्षा दिन चाहिँ सजिलो छ नि, लिन अप्ठ्यारो छ, गाह्रो छ। अरूलाई त हामीलाई ड्याक ड्याक निकाल्ने, एउटाले भन्ने बित्तिकै ड्याम्मै दिइहाल्छ। येशूले त यसरी शैतानलाई जवाब दिएको थियो। उसले भने तँलाई 40 दिन 40 रात उपवास गरेर भोकाइ छैन, पत्थरलाई भन् त परमेश्वरको छोरा होस् भने पत्थरलाई भन्, ढुङ्गालाई भन्, रोटी भइहालोस्। येशूले पनि छ्याक्कै जवाब दिन्छ, मनुष्य केवल रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लियो शब्दले, वचनले जीवित रहन्छ। त्यहाँनिर चाहिँ येशूले चाहिँ अन्तर्वार्ता जुन कुराको शैतानसँग गरेको हुन्छ, त्यस्तै हामीले कसैले के भन्यो भने, अघि मैले उदाहरण दिएँ नि, पडोसीलाई आफूसँग प्रेम गर्ने भनेर उसले भन्छ दोस्रोको कुराहरूमा लालच नगर्ने है। यस्तो त ढाकढाक आउँछ हामीले विश्वासीहरूलाई के बाइबल पढेको छ न, पढेको पनि अरूबाट सुनिरहेको छ, एक एकवटा शब्द त मेमोरियल नै छँदैछ नि। उसले भन्न पनि पाउँदैन, उसले ढ्याक्क भनिदिइहाल्छ। यहाँ त यस्तो यस्तो लेखेको छ त भनिहाल्छ, सच्चै हाल्छ। तर यहाँ चाहिँ कति सचिएको छ थाहा छैन, शब्दमा चाहिँ सचिरहेको हुन्छ। यो कुरा मलाई एकदम भन्नु मन लाग्यो र म तपाईँहरूलाई भनिरहेको छु। यहोवा हाम्रा सबैभन्दा असल मित्र हुनुहुन्छ, परमेश्वर हाम्रो सबैभन्दा असल मित्र हुनुहुन्छ। यहाँनिर म पिक्चर पनि दिइरहेको छु, यो चाहिँ बलि गर्दै गरेको देखाएको छु, तर यो ठुलो नभएको कारणले चिन्नुहुन्न। अब्राहम परमेश्वरको मित्र कहलाइयो भनियो। अब्राहम चाहिँ यहोवा अनि परमेश्वर यहोवेको चाहिँ के हुनुभयो? मित्र कहलाइयो। कसरी भन्नु त यहाँनिर लेखेको छ, धर्मशास्त्रमाको यो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरेर र उहाँको निम्ति धार्मिकता गनियो र उनी चाहिँ परमेश्वरको मित्र कहलाइयो। विश्वास गरेर। याकुबको पत्र 2:23 भन्छ विश्वास गरेर। अरे यहाँनिर हामी पाउँछौँ उहाँले चाहिँ यति साह्रो राम्रो विश्वास गर्नुभयो, उहाँको निम्ति चाहिँ विश्वास चाहिँ धार्मिकतामा गनियो र उनी चाहिँ परमेश्वरको मित्र कहलाइयो। अनि त्यसको अझै एउटा तल पोइन्ट मैले लेखेको छु, भजन सङ्ग्रह 15 त्यसको 3 र 5ले चाहिँ उसको विश्वासको पूर्ण क्रियालिटी भनेको हुन्छ। भजन सङ्ग्रह 15 लाई हामीले सुरुमा हेर्नु थियो, को परमेश्वरको भवनमा खडा हुन सक्छ, को उक्लिनु सक्छ भनेर त्यहाँ सवाल गरेको छ। अनि 3 ले यसरी भन्छ, जसले आफ्नो जिब्रोलाई अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र जसले आफ्नो साथी भाइको अपवाद फैलाउँदैन। बुझ्नुभयो? कहिले पनि अब्राहम यस्तो कामहरूमा लागेको थिएन। अनि उहाँको विश्वासको कारण उहाँ धार्मिकतामा गनियो र ऊ परमेश्वरको मित्र कहलाइयो। तपाईँ र म परमेश्वरको मित्र कहलाउनु छ भने यो चिज तपाईँ र मेरोमा हुनुपर्छ। दोस्रो कुरो यहाँनिर 5 पदले भन्छ, जसले आफ्नो रुपैयाँ ब्याजमा लाउँदैन अनि निर्दोषको विरोधमा घुस लिँदैन र यस्ता गर्नेहरूको चाहिँ है। यहाँनिर तल मैले देखिएन, अनि त्यही भएर म अगाडि चाहिँ पढेन, तपाईँहरूले आफै आफ्नो स्क्रिनमा पढिदिनु। यो चाहिँ धार्मिकता र मित्र कहलाउनुको लागि चाहिँ तपाईँ र ममा यो हुनुपर्छ। हामी के गर्छौँ? अरूको लागि उपयोगी चाहिँ हुन्छौँ कसरी? शिक्षा दिनमा, अर्थी दिनमा, सुधार्नमा। तर आफूभित्र चाहिँ भएको कुराहरूलाई चाहिँ सुधार्न चाहँदैन, त्यो चाहिँ रहिरहोस् भन्ने छोड्छौँ। आफ्नो आँखाको घोचा चाहिँ निकाल्न चाहँदैन, त्यही रहिरहोस्। तर अर्काको आँखाको कसिङ्गार चाहिँ हामी सधैँ देखिरहेछौँ, पोइन्ट गरिरहेको छौँ, टक्कै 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 पोइन्ट गर्छौँ।
तपाईँ र मैले आफ्नो आँखाको घोचाहरू निकाल्नुहोस् ताकि हामी सजिलोसँग अर्काको आँखाको कसिङ्गार चाहिँ हामीले निकाल्न सक्छौँ। नत्र भए हामी सिकाउनुलाई सहयोगी उपयोगी हुन सक्दैनौँ। हामी मद्दत गर्नुमा उपयोगी, हामीले जब मद्दतको कुरा गर्छौँ त्यतिखेर नै आउँछ। मैले एकपल्ट व्हाट्सएपमा ब्याङ्क एकाउन्ट र आइएफसी कोडहरू पठाएको थिएँ अनि मैले भोइस मेसेज साथमा पठाइयो चर्चको एकाउन्ट हो। यदि तपाईँहरूले आफ्नो आफ्नो दशमांश इमान्दारीसँग राखिरहेको भएको छ भने यहाँ पठाइदिनुहोस्। तपाईँहरूको भेटी तपाईँहरूले पठाइदिनुहोस्, तपाईँलाई वहाँ जान सक्नुहुन्न भनेर मैले पठाएँ। अनि मैले कता कताबाट यस्तो आवाज सुने, परमेश्वरको दासलाई चाहिँ यस्तो भन्नु सुहाउँदैन, पैसा माग्नु सुहाउँदैन। मैले मेरो जेब भर्नको लागि मेरो एकाउन्ट नम्बर दिएको थिएँ नि त, होइन? त्यो भन्नु पनि है, मेरो जेब भर्नको लागि मेरो आफ्नो एकाउन्ट नम्बर दिएको थिएँ चर्चको नाम गरेर। सायद तपाईँहरूलाई त्यस्तो लाग्यो होला। तर पास्टरको एउटा काम पनि हो, दशमांश भेट यरुशलेममा पुगोस्, हाम्रो जहाँ सङ्गति गर्दछ त्यहाँ पुगोस् भन्ने शिक्षा दिने पनि पास्टरकै काम हो। तपाईँहरूले त्यो भन्ने मान्छेहरूले यो चाहिँ बिर्सिनु भएछ। मलाई पछिबाट सुनेर साह्रो दुःख लाग्यो। कस्तो खालको के खालको, मैले आफ्नो जेब भर्नको लागि मेरो एकाउन्ट नम्बर त दिएको होइन नि, मैले दिएको थिएन र दिँदैन पनि, त्यस्तो काम म गर्दैन पनि। म यो चिजहरूमा चाहिँ एकदम टाढो छु। मेरो शिक्षा दिने काम, सिकाउने काम हो, तपाईँहरूलाई कसरी हुन्छ त्यसरी बताउने काम हो। तर यो काम मेरो होइन। यो काम तपाईँहरूलाई थाहै छ कसलाई गर्नुपर्ने के गर्नुपर्ने छ, होइन? यदि तपाईँ, मैले त्यो भन्दाखेरि मैले यो कुराहरू सुने साह्रो नमिठो लाग्यो। मैले त आफ्नो कर्तव्य पुरा गरेको, तर कर्तव्यमा पनि कतिपल्ट पास्टरहरूलाई पैसा भर्न र माग्न चाहिँ सुहाउँदैन। मैले मागेर आफ्नो जेब भर्न, आफ्नो ब्याङ्क एकाउन्ट भर्न भएको भए या आफ्नो परिवार चलाउनको लागि मैले आफ्नो स्वार्थको लागि मागेको थिएँ भने तपाईँहरूले त्यस्तो भन्दाखेरि राम्रो हुन्थ्यो होला। तर मैले त्यस्तो लागि मैले भनेको। आज लकडाउनको कारण चर्चको सबै सिस्टमहरू एकदम क्र्यास भएको छ। आज तपाईँ र म त यो अपोस्टलका त भइरहेको छ, अरू कतिवटा चर्च छ जो सानो सानो झुन्डहरू छ, त्यहाँसम्म हाम्रो मिसन भेटी, मतलब हाम्रो एउटा हुन्छ मिसन भेटी जो हामीले बिसपसँग नेरी पुर्याउनु पर्छ, त्यसलाई भन्छ मिसन भेटी। अनि त्यो चाहिँ हामीले दिनुपर्छ, हर सालै दिनुपर्छ। यति लाख बाँधिएको हुन्छ, त्यति चाहिँ हामीले दिनैपर्छ। त्यो चाहिँ किनभने त्यो पास्टरहरूलाई, त्यो कलिसियाहरूलाई जो अभियोगमा जहाँनिर चर्चहरू भर्खर सुरु गर्दैछ तिनीहरूको लागि, उनीहरूको त त्यहाँबाट सबै चाहिँ हामीले उठाउनुपर्छ। हाम्रो अपोस्टलले कमसेकम 15 पास्टरलाई चाहिँ उनीहरूले हेल्प गर्छ यो चर्चले। अनि तपाईँहरूले दिएको भेटी, तपाईँहरूले दिएको दशमांश कहीँ नराम्रो दुरुपयोग भएको छैन। कसैले आफ्नो घर महल बनाएको छैन। तपाईँहरूको दशमांश, तपाईँहरूको भेटीले परमेश्वरको राज्य फैलाउनेहरूको चाहिँ पेट भर्दैछ, तिनीहरूको परिवारलाई पाल्दैछ। कति असल कुरो। तपाईँले त्यहाँनिर गएर सुसमाचार सुनाउन सक्नुहुन्न, तर तपाईँले दिएको पैसाले तपाईँहरूको द्वारा उनीहरूले सुसमाचार सुनाउँदैछ, परमेश्वरको राज्यलाई स्थापित गर्दैछ। कति राम्रो र असल कुरा। अनि त्यही कुराको लागि मैले भनेको थिएँ, तर मान्छेले त्यसलाई अलग्गै सुनेर उनीहरूले भने। अनि जतिले सुन्यो उनीहरूले त्यो कुरालाई माने, उनीहरूले पठाउनु पनि भयो। म उहाँहरूलाई एकदम हृदय धन्यवाद छ। उहाँहरूले चाहिँ गर्नुभयो। तर कतिले चाहिँ यस्तो भनेर, सायद उनीहरूले त्यो भन्ने मान्छेले दिएन मलाई थाहा छैन, तर जसले त्यो सुन्यो, आवाज गरे, त्यतिखेर नै उहाँले पठाइ पनि दिनुभयो। अनि मलाई नम्बर सोध्नुभयो, भनेर उहाँले पठाएको रिसिभ पनि मलाई दिनुभयो, पठाइदिनु भयो। मैले फेरि एकाउन्टेन्टको उसमा पठाइदिन्छु, यस्तो यस्तो पैसा जम्मा भएको छ, तपाईँले गर्नुहोस्। र अझै पनि कति हरूले मलाई पठाइरहेको छ। दशमांश म दिन भ्याउँदिनँ, पास्टरज्यू पठाइदिनुहोस्, मैले लिन्छु, उहाँ लगेर बजाइन्छु, रसिद फोटो खिच्छु र पठाइदिन्छु। अब यसमा के चाहिँ हाम्रोमा के चाहिँ फरक भयो भन्नु त? या मेरा एकाउन्टमा जम्मा भएको रसिद त पठाएको छैन त? अलिकति तपाईँहरूले
बोल्दाखेरि केही भन्दाखेरि कसैलाई चोट पुग्ने चाहिँ काम गर्नु हुँदैन हैन। मैले चाहिँ त्यो यस उसमा म पनि पास्टर हुँ, हामी अरू 3 जना पास्टर छ। तपाईहरुले दिएको हामीलाई पनि लाग्छ, अरू पास्टरहरू त्यो 15 जना पास्टरहरूलाई पनि उनीहरूको परिवार पनि चल्दैछ। तपाईको रुपैयाँ पैसा कुनै फाल्तुमा वेस्ट भएको छैन। परमेश्वरको काम गर्ने व्यक्तिलाई तपाईहरुले खुवाउनु हुँदैछ, उहाँको परिवारहरूलाई तपाईले पढाउनु हुँदैछ, बच्चाहरूलाई पढाउनु हुँदैछ, परिवारलाई खुवाउनु हुँदैछ। नराम्रो काम त त्यहाँनिर भएको म त देख्दिनँ र त्यही नराम्रो काम नभएको कारणले मैले चाहिँ भनिरहेको। तपाईहरु मात्रै नभएर हामी हिन्दी इंग्लिश नेपाली हिन्दी र इंग्लिशले पनि त्यसरी नै गरिरहेछ। उनीहरूले भन्नु मेरो फेरि सबैभन्दा मेरो जो हाम्रो सिनियरले भन्नु भनेको कारणले मैले भनेको, मेरो आफ्नो इच्छाले पनि हैन। मेरो थियो कि अलिकति मेरो मिस्टेक के भयो भने मैले आफ्नै ट्रेजररलाई भन्नु लागेको भए राम्रो हुन्थ्यो, तर मैले आफैले भनिदिएको कारणले अलिकति गल्ती त भयो होला सायद, तर पनि मेरो भन्नु कर्तव्य थियो, मैले भनिदिएँ हैन। तपाईहरुलाई यदि कसैलाई मेरो भनाइकोबाट चोट लाग्छ भने पनि म एकदम क्षमा प्रार्थी छु, तर मेरो कर्तव्य हो। वचन अनुसार एउटा शिक्षकले एउटा पास्टरले भन्नै पर्छ, सिकाउनै पर्छ। जसले गर्दै छैन भने उसलाई सिकाउनै पर्छ। त्यही भएर हामीले तपाईहरु चाहिँ अरूको लागि सदुपयोग हुनु हुँदैछ। तपाईहरुले चाहिँ त्यो 15 जना पास्टरको परिवारको लागि तपाईहरु सदुपयोग हुँदै हुँदैछ। कति धन्यको कुरा। तपाईहरु त्यो ठाउँमा गएर पुगेर त्यो गली कुच्चा त्यो गाउँ शहरमा डाँडा काँडामा पुग्नु हुन्न, तर तिनीहरूले चाहिँ तपाईले दिएको पैसाले, तपाईहरुले दिएको पैसाले गर्दा उहाँ कुना काप्चामा गएर सेवा गर्दैछ। उहाँको सुसमाचारले चाहिँ मनुष्यको जीवनहरू परिवर्तित हुँदैछ, मनुष्यहरू चाहिँ बचाइँदैछ भने त्यो भन्दा असल के हामीले खोज्नुपर्छ र? सबै कुरो असल नै भइँदैछ। त्यही भएर हामी आफ्नो काम चाहिँ सुचारू रूपले गर्दै जाउँ। परमेश्वरले त्यसको फलहरू, त्यसका तपाईहरुको आशिष तपाईहरुले पाउनुहुन्छ। उहाँहरूले गर्दै गरेको आशिष उहाँले चाहिँ रोप्नेले पनि, छर्नेले पनि, पानी लाउनेले सबैले आफ्नो आफ्नो चाहिँ जब समय आउँछ त्यसको चाहिँ प्रतिफल हामीले पाउँछौँ। एउटाले रोप्यो, एउटाले पानी लायो, एउटाले गोड्यो, एउटाले काट्यो। हामी सबैमा सामेल छौँ अनि जसले जति जति हामी भागीदार छौँ त्यसको इनाम परमेश्वरले एकदम सुरक्षित राख्नु भएको छ। त्यही भएर हामी एक अर्काका लागि उपयोगी हुन चाहिँ नछोडौँ, हामी गर्दै जाउँ, गरिरखौँ है। हामी गर्दै जाउँ, गरिरखौँ। परमेश्वरले जबसम्म यो संसारमा राख्छ तबसम्म हामी यसरी नै गर्दै र अगाडि बढ्दै जानुपर्छ। परमेश्वरले आजको यो वचनको द्वारा हामी सबैलाई धेरैभन्दा धेरै आशिष दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान जिउँदो परमेश्वर, आकाश अनि पृथ्वीको मालिक, राजाहरूको राजा अनि प्रभुका परमेश्वर, आजको यो सुन्दर समय तपाईले हामीलाई दिनुभयो। यो सबै कुरा प्रभु तपाईको हातमा राख्दछौँ र प्रभु आजको जो वचन हामीले सुनेछौँ, हामी सुन्ने मात्रै नभएर यसलाई पालन गर्ने अनि यसमा हिँड्न सकेको तपाईको वचनले हामीलाई डोराउन सकेको बाटो चाहिँ यो हो, दाहिने देब्रो नमुड बाटो चाहिँ यो, यसमा हिँड्न हामीलाई सिकाउन सकेको होस्। पवित्र आत्मा, खास गरी तपाईसँग बिन्ती गर्दछौँ, सबैलाई यो शक्ति र सामर्थ्य दिनुहोस् नि। बिन्ती प्रार्थना गर्दा सबैलाई सिकाउनुहोस् नि। बिन्ती प्रार्थना गर्दै यो सबै बिन्ती प्रार्थना तपाईको छोरा हाम्रो उद्धारकर्ता र मुक्तिदाता स्वर्गमा विराजमान हुने येशू